प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ झै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो उपस्थित भइसकेका छौँ यहाँहरूको माझमा लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। भने आजको हाम्रो टपिक रहेछ ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ, ट्रान्जिटिभ भर्ब एन्ड इन्ट्रान्जिटिभ भर्ब। यस बारेमा जान्नुभन्दा पहिला हामीले हिजो के जाने यसको बारेमा अलिकति जानकारी लिनु पर्यो। हिजो हामी भर्खर जानकारी लिए कि भर्ब के हो, व्हाट इज भर्ब, भर्बको बारेमा जानकारी लिए, भर्ब शब्द कहाँबाट आएछ त्यसको बारेमा जाने, भर्ब कति किसिमको हुन्छ त्यो पनि जान्ने हामी, भर्बको प्रकारमा, भर्बको क्लासिफिकेसनमा, भर्बको डिभिजनमा। धेरै विद्यार्थी भाइ बहिनीहरूले साथीभाइ बहिनीहरूले कन्फ्युज रहन्छ कि कति प्रकारको हुन्छ भर्ब भनेर। कति विद्यार्थी भाइ बहिनीहरू भन्नुहुन्छ 2 प्रकारको, कति विद्यार्थी भाइ बहिनीहरू भन्नुहुन्छ 6 प्रकारको, कति भाइ बहिनीहरू भन्नुहुन्छ 5 प्रकारको, कति भाइ बहिनी 2 प्रकारको र कन्फ्युजन भइराख्नुहुन्छ। र इङ्ग्लिसमा सबभन्दा ठुलो हात चाहिँ भर्बको हुन्छ। हरेक च्याप्टरमा, हरेक सेन्टेन्समा सबभन्दा ठुलो भूमिका चाहिँ भर्बले खेलेको हुन्छ। अनि हाम्रो यदि भर्ब कम्प्लिट भयो भने बुझ्नु हाम्रो 90% इङ्ग्लिस कम्प्लिट भयो। त्यसैले हामीले भर्बको बारेमा जान्नु एकदम जरुरी छ। त्यसो त हामी जानकारी लिएकै छौँ कि भर्ब 36 प्रकारको हुन्छ। भर्ब कति प्रकारको हुन्छ? 36 प्रकारको हुन्छ। ले चाहन्थे भने म पनि तपाईँ 2 प्रकार 3 प्रकार भनेर तपाईँले सिध्याउन सक्थे, च्याप्टरलाई हिजो पढाएर जान खत्तम गरिदिने सिध्याइदिन्थे। तर के हो भने यो भर्ब चाहिँ हामीलाई एकदम जरुरी छ। भर्बलाई जानकारी नपाए, भर्बको जानकारी हामीसँग हुँदैन भने हामी सधैँ इङ्ग्लिसमा कमजोरी बनिरहेको छौँ। कमजोरी हुन्छ हाम्रो इङ्ग्लिसमा कमजोर हुन्छ, हाम्रो इङ्ग्लिस विक हुन्छ। त्यसैले हामीले भर्बलाई स्ट्रङ बनाउनु पर्यो। त्यसैले भर्बलाई पुरै मैले एकदम डिटेल रूपले तपाईँले स्टडी गराइरहेको छु, डिटेल रूपले बताइरहेको छु। त्यस्तै हामी त भर्बको बारेमा हिजो जानकारी लिएर भर्बको प्रकार जुन 36वटा हुन्छ जसमा चाहिँ हामी 2वटा बारेमा हिजो स्टडी गरिसकेछौँ र यसको ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ बारेमा पनि हिजो हामी स्टडी गऱ्यौँ। तर यससँग रिलेटेड भएकोले ट्रान्जिटिभ इन्ट्रान्जिटिभ पहिला हेर्नु पर्यो के हो भनेर। अब हामीले भर्खरै जो पढ्यौँ, जुन भर्बले आफ्नो अर्थ पुरा गर्नको लागि, जुन भर्बले आफ्नो अर्थ पुरा गर्नको लागि अब्जेक्टलाई लिन्छ अनि कर्मलाई लिन्छ त्यसलाई के भनिन्छ? ट्रान्जिटिभ भर्ब भनिन्छ। जुन भर्बले अब्जेक्ट लिँदैन त्यसलाई इन्ट्रान्जिटिभ भर्ब भनिन्छ। जस्तै कि तपाईँ एकदम इजी तरिकाले तपाईँको लागि के राखेर प्रश्न गर्नु होला, के राखेर प्रश्न गर्नु होला। यदि एन्सर आइरहेछ, उत्तर आइरहेछ भने त्यो ट्रान्जिटिभ हो, उत्तर आइरहेको छैन भने त्यो इन्ट्रान्जिटिभ हो। जस्तै कि इक्जाम्पलले हामी हेर्न सक्छौँ, इट अब खानु, अब भइरहेछ भने यसमा तपाईँ के राखेर प्रश्न गर्न सक्नुहुन्छ। जस्तै कि के खानु, तपाईँको एन्सर आउन सक्छ धेरै कुराहरू, भात खानु, रोटी खानु, बिस्किट खानु, धेरै कुरा आउन सक्छ। त्यसैले चाहिँ यो के भयो हाम्रो ट्रान्जिटिभ। बट यही भइहाल्यो जस्तै कि वाल्क त भर्ब, बट कुन भर्ब अब ट्रान्जिटिभ कि इन्ट्रान्जिटिभ समस्या हुन्छ। बट चाहिँ हेर्नु, वाल्क, हिँड्नु, अब यसमा के राखेर प्रश्न तपाईँ गर्नु। यदि एन्सर आउँछ भने ट्रान्जिटिभ, आइरहेको छैन भने तपाईँको त्यो के भइहाल्छ इन्ट्रान्जिटिभ। जस्तै कि अब हिँड्नु त के हिँड्नु, यसको एन्सरै कुनै आउँदैन। त्यसैले चाहिँ यो के भयो हाम्रो इन्ट्रान्जिटिभ भर्ब भयो। फ्लाइ, उड्नु, अब के उड्नु, एन्सर राख्नु, खोज्नु, पाइरहेछ भने तपाईँको ट्रान्जिटिभ, पाइरहेको छैन भने इन्ट्रान्जिटिभ। के राखेर प्रश्न गर्नु होला, एन्सर आयो भने ट्रान्जिटिभ, एन्सर आएन भने इन्ट्रान्जिटिभ। जस्तै कि के उड्नु, आएन, त्यसैले के भयो हाम्रो इन्ट्रान्जिटिभ भयो। अनि अब यस्तै अर्को हेर्नु, कुक, पकाउनु, के पकाउनु, तपाईँको एन्सर आउँछ धेरै कुराहरू, भात पकाउनु, तरकारी पकाउनु, एट्सेट्रा। त तपाईँले यो के भयो ट्रान्जिटिभ। अब यस्तै भइहाल्यो स्माइल, मुस्कुराउनु, अब यसमा क्वेसन गर्नु त मुस्कुराउनुमा के मुस्कुराउनु, एन्सर कुनै आउँछ? आउँदैन। त आउँदैन भने के भयो हाम्रो यो इन्ट्रान्जिटिभ भर्ब भयो। अब ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ तपाईँ जे तरिकाले छुट्याउन सक्नुहुन्छ। अब यसैमा हेर्नु, ट्रान्जिटिभ भर्बलाई 3 भागमा बाँडिएको छ। ट्रान्जिटिभ भर्बलाई पनि 3 भागमा बाँडिएको छ। ती हुन् मोनोट्रान्जिटिभ, डिट्रान्जिटिभ, कम्प्लेक्स ट्रान्जिटिभ। मोनोट्रान्जिटिभ, डिट्रान्जिटिभ एन्ड कम्प्लेक्स ट्रान्जिटिभ। विद्यार्थी भाइ बहिनीहरू, अब यसले हामी 1 by 1 गरेर पढौँ कि मोनोट्रान्जिटिभ भनेको के हो र डिट्रान्जिटिभ भनेको के हो र कम्प्लेक्स ट्रान्जिटिभ भनेको के हो। अब यसमा तपाईँ हेर्न सक्नुहुन्छ, The transitive verb which completes the sense of a sentence by taking an object is called monotransitive verb. एउटा अब्जेक्टले
एउटा अब्जेक्टले वाक्यको अर्थ पूरा गर्ने ट्रान्जिटिभ भर्बलाई मोनोट्रान्जिटिभ भर्ब भनिन्छ। इक्जाम्पलमा हामी हेर्न सक्छौँ, आई सॉ अ स्नेक इन द फिल्ड। आई सॉ अ स्नेक इन द फिल्ड, जुन यसमा हामी सौ हेरिरहेका छौँ, यसले एउटा अब्जेक्ट लिएछ स्नेक। यसले हाम्रो एउटा अर्थ पुरा गर्न सक्छ, फिल्ड नराखेर पनि पुरा गर्न सक्छ। जस्तै कि आई सॉ स्नेक, मैले एउटा साँप हेरेँ। त्यसैले चाहिँ यहाँ सौ चाहिँ के हो, ट्रान्जिटिभ हो। जस्तै अब देख्नु, के देख्नु, धेरै कुरा भइहाल्छ, टिभी देख्नु, साँप हेर्नु, धेरै कुरा भइहाल्छ, घर हेर्नु। त्यसैले ट्रान्जिटिभ हो। बट ट्रान्जिटिभमा पनि कुन ट्रान्जिटिभ हो भनेको चाहिँ हाम्रो के हो, मोनोट्रान्जिटिभ भर्ब हो। अर्को हेर्न सक्छौँ हामी, I wrote, he wrote a letter to his father. He wrote a letter to his father. अब यहाँ चाहिँ रोट चाहिँ के हो, ट्रान्जिटिभ हुने। यो पनि हेर्नु, ट्रान्जिटिभ हो कि इन्ट्रान्जिटिभ। रोट अर्थात् रोट चाहिँ राइटको भिटो हो, दोस्रो रूप हो। अब राइट, राइट माने के हुन्छ, लेख्नु। अब लेख्नु, अब एन्सर मिलाउनु त कुसँग गर्नु, केसँग, एन्सर आयो भने ट्रान्जिटिभ। के लेख्नु, तपाईँ धेरै कुरा आइहाल्छ, चिठी लेख्नु, नाम लेख्नु, पैसा लेख्नु, धेरै कुराहरू भइहाल्छ। त्यसैले ट्रान्जिटिभ हो। बट ट्रान्जिटिभ हो भने कुन ट्रान्जिटिभ, ट्रान्जिटिभमा पनि तीन भागमा बाँडियो ट्रान्जिटिभलाई, मोनोट्रान्जिटिभ, डिट्रान्जिटिभ एन्ड कम्प्लेक्स ट्रान्जिटिभ। त्यसैले यसलाई मोनोट्रान्जिटिभमा हुन्छ, किनभने यो एउटै अब्जेक्ट लिएर आफ्नो अर्थ पुरा गरिदिरहेछ वाक्यको। यसै क्रममा अबलाई हामीले जान्नुपर्ने आइसकेछ एबाउट डिट्रान्जिटिभ। डिट्रान्जिटिभ भनेको के हो, डिट्रान्जिटिभ केलाई भनिन्छ भनेर यसलाई हामी डिफाइन गर्न सक्छौँ इङ्ग्लिस मिडियम विद्यार्थी भाइ बहिनीको लागि। द ट्रान्जिटिभ भर्ब which completes the sense of a sentence by taking two objects is called डिट्रान्जिटिभ। अब डिट्रान्जिटिभ कसले भनिन्छ भने वाक्यमा त्यो ट्रान्जिटिभ भर्ब जुन दुईटा अब्जेक्ट लिएर अर्थ पुरा गर्छ त्यसलाई के भनिन्छ, डिट्रान्जिटिभ भर्ब भनिन्छ। जस्तै कि यसमा एउटै अर्थ लिए, एउटै अब्जेक्ट लिए थियो, कर्म लिए थियो, बट यसमा जसमा दुईटा अब्जेक्ट लिइरहेको छ त्यसलाई के भन्छौँ हामी, डिट्रान्जिटिभ भर्ब भन्छौँ। जुन, अथवा हामी यस्तो डिफाइन गर्न सक्छौँ, जुन ट्रान्जिटिभ भर्बले आफ्नो अर्थ पुरा गर्न, वाक्यमा आफ्नो अर्थ पुरा गर्नको लागि दुईवटा अब्जेक्टलाई लिइरहेको छ भने त्यो चाहिँ के भयो, तपाईँको डिट्रान्जिटिभ भयो। एउटा दुईवटा इक्जाम्पलबाट हामी हेर्न सक्छौँ। इक्जाम्पल चाहिँ के हुनसक्छ भने आई गेभ हिम अ बुक। आई गेभ हिम अ बुक। अब यसमा हेर्नु कतिवटा अब्जेक्ट आएछ भनेर, आई गेभ हिम अ बुक। अब त्यसमा तपाईँको भर्ब छ, गेभ, यो भर्ब हो। अब हिम पनि अब्जेक्ट हो अनि अ बुक पनि चाहिँ के हो, अब्जेक्ट हो। अब यसमा तपाईँहरू भाइ बहिनीहरू, अब गेभ के हो भने यो चाहिँ गिभको चाहिँ अर्को रूप हो, दोस्रो रूप हो। अब यसलाई हामी गिभ मार्ने के हुन्छ, गिभको नेपाली के हुन्छ, दिनु। अब दिनुमा तपाईँ केले प्रश्न गर्नु, के राखेर के दिनु। जस्तै कि के दिनु, तपाईँ धेरै कुरा एन्सर आउन सक्छ, कपी दिनु, किताब दिनु, पैसा दिनु, बिस्किट दिनु, धेरै कुराहरू हुन्छ, औषधि दिनु, धेरै एन्सर आउन सक्छ। त्यसैले ट्रान्जिटिभ हो। अब ट्रान्जिटिभ हो भने यो कुन ट्रान्जिटिभ हो, अब यसलाई हामी हेरौँ। यसले आफ्नो अर्थ पुरा गर्नलाई कतिवटा अब्जेक्टलाई लिएछ वाक्यमा। एउटा हिम अब्जेक्टिभ के छ, अब्जेक्ट हो, एउटा अ बुक पनि अब्जेक्ट हो, दुईवटा त्यहाँ अब्जेक्ट लिएछ। त्यसैले चाहिँ यो गेभ चाहिँ डिट्रान्जिटिभ हो। यो भर्ब हो गिभ। भर्ब हो भने कुन भर्ब हो, ट्रान्जिटिभ कि इन्ट्रान्जिटिभ, यसमा आउँछ भने ट्रान्जिटिभ हो। अब ट्रान्जिटिभ हो भने पनि कुन ट्रान्जिटिभ हो भने यो डिट्रान्जिटिभ हो। यसको यति तपाईँहरू जान्नुभयो। अब यसै क्रममा तपाईँहरूले अब कम्प्लेक्स ट्रान्जिटिभको बारेमा पनि जान्ने तपाईँको मनमा ख्याल उठिरह्यो होला कि अब कम्प्लेक्स ट्रान्जिटिभ सर बारेमा बताए, यसको बारेमा पनि सर बताउनुहुन्छ। ओके विद्यार्थी भाइ बहिनीहरू, यसको लागि के सुन्न सक्छ डिफाइनेसन भनेर तपाईँको इङ्ग्लिस मिडियममा भने, द ट्रान्जिटिभ भर्ब which requires an object as well as its complement is called कम्प्लेक्स ट्रान्जिटिभ भर्ब। वाक्यको अर्थ पुरा गर्न अब्जेक्ट र त्यसको कम्प्लिमेन्ट समेत लिने ट्रान्जिटिभलाई अथवा ट्रान्जिटिभ भर्बलाई कम्प्लेक्स ट्रान्जिटिभ भर्ब भनिन्छ। यसले के गर्छ भने अब्जेक्टको साथसाथै पुरै कम्प्लिमेन्ट जति त्यसमा वर्डहरू हुन्छ त्यो सबैले समेत लिएर बोध गर्छ। त्यसलाई के हो, त्यस्तो त्यस्तो भर्बलाई के भनिन्छ, त्यस्तो त्यस्तो ट्रान्जिटिभ भर्बले चाहिँ के भनिन्छ भने कम्प्लेक्स ट्रान्जिटिभ भर्ब भनिन्छ। जस्तै इक्जाम्पलद्वारा हामी के बुझ्न सक्छौँ, द जज सेट द प्रिजनर फ्री। द जज सेट द प्रिजनर फ्री। अब यसमा हेर्नु प्रिजनर समेत लिए एउटा फ्री राखेछ, त्यसैले चाहिँ के भयो, चाहिँ हाम्रो
कम्प्लेक्स ट्रान्जिटिभ भर्ब भयो। यसै क्रममा तपाईँ एउटा अझ इक्जाम्पल लिन सक्नुहुन्छ। सी केप्ट हर पर्स इन द ड्रवर। अब यसमा हेर्नु सी केप्ट पनि भयो, केप्ट त भर्ब हो। अब त्यसमा हेर्नु पर्स अनि ड्रवर दुईटा चाहिँ अब्जेक्ट लिइरहेको छ, बट यसमा अझ चाहिँ कम्प्लिमेन्ट्सहरू राखिएको छ इन द, यो सबैले समेत लिएर एक्चुअली बोध गरिरहेको छ, त्यसैले के भयो, यो चाहिँ हाम्रो तपाईँको कम्प्लेक्स ट्रान्जिटिभ भर्ब भयो। भाइ बहिनी अब तपाईँहरूको ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बको बारेमा तपाईँको क्लियर भइसक्यो होला। हामी आज यो स्टडी गरेँ ट्रान्जिटिभ भर्ब भनेको के हो, इन्ट्रान्जिटिभ भर्ब भनेको के हो। अब ट्रान्जिटिभ भर्बले डिभाइड गरिएको छ 3 भागमा, मोनो ट्रान्जिटिभ, डी ट्रान्जिटिभ, कम्प्लेक्स ट्रान्जिटिभ। त्यो तीनटैको बारेमा हामी स्टडी गरिसक्यो। अब पालो भइसकेको छ स्ट्रङ भर्ब एन्ड विक भर्ब। स्ट्रङ भर्ब एन्ड विक भर्ब। अब स्ट्रङ भर्ब र विक भर्बको पनि डिभाइड गर्न सक्छौँ हामीहरू कि तपाईँहरू मनमा उठिरहेको कि स्ट्रङ भर्ब भनेको विक भर्ब भनेको के हो। अब यसलाई हेर्नु, स्ट्रङ भर्ब भनेको के हो, स्ट्रङ भर्ब केले भनिन्छ, वाट इज स्ट्रङ भर्ब। Strong verbs are those that form the past tense and the past participle by a change of the inside vowel only। अब तपाईँ ध्यान दिएर सुन्नु होला, स्ट्रङ भर्ब भनेको के हो भनेर, आफ्नो इनसाइड भवेलको परिवर्तनले पास्ट टेन्स तथा पास्ट पार्टिसिपल रूप बनाउन सक्ने भर्बलाई स्ट्रङ भर्ब भनिन्छ। अर्थात् इरेगुलर भर्ब पनि भनेर यसलाई चिनिएको हुन्छ। यसलाई इरेगुलर भर्ब पनि भनिन्छ। रेगुलर र इरेगुलर भर्ब तपाईँहरू सुन्नुभयो होला। यसलाई अझ हेर्नु सुन्नु होला। स्ट्रङ भर्ब्स आर दोज दैट फर्म द पास्ट टेन्स एन्ड द पास्ट पार्टिसिपल बाई अ चेन्ज अफ द इनसाइड भवेल अन्ली। आफ्नो इनसाइड भवेलको परिवर्तनले पास्ट टेन्स तथा पास्ट पार्टिसिपल रूप बनाउन सक्ने भर्बलाई स्ट्रङ भर्ब अर्थात् इरेगुलर भर्ब भनिन्छ। अब जस्तै तपाईँहरू एक्जाम्पलमा हेर्न सक्नुहुन्छ, ड्राइभ। विद्यार्थी भाइ बहिनीहरू, स्ट्रङ भर्बको बारेमा जाने कि भित्रको नै भित्र त्यसको वर्डको भित्रको भवेलले मात्र चेन्ज गरेर के हुन सक्ने भने त्यसको पास्ट टेन्स र पास्ट पार्टिसिपल रूप चाहिँ चेन्ज गर्न सक्छ भनेर, अर्थात् V2 र V3 बनाउन सक्छ। जस्तै तपाईँ हेर्नु ड्राइभ। अब ड्राइभको V2 के हुन्छ भने ड्रभ। अब यसमा हेर्नु आईले मात्र चेन्ज गर्छ केमा, ओमा। आईलाई ओमा चेन्ज गरिदिएछ भने यो V2 भएछ, मात्र इनसाइड भवेलले चेन्ज गरेछ। अर्को यसको V3 पनि के हुन सक्छ भने तपाईँले थाहा छँदैछ के हुँदैछ भाइ बहिनीहरू, ड्राइभर, ड्राइभेन। अब यसमा हेर्नु V2 लाई फेरि केमा चेन्ज गरिदिएछ, आईमा चेन्ज गरेर ई थपिदिएछ। त्यसैले यसले इनसाइड चाहिँ भवेलले चेन्ज गरेर चाहिँ गर्न सक्ने भर्बहरूलाई हामी स्ट्रङ भर्ब भन्छौँ। त्यसको रूप परिवर्तन हुँदैन, बट त्यसको भित्रको भवेल लेटरहरू भवेलहरू चाहिँ मात्र चेन्ज भइहाल्छ र त्यसको रूप पनि चेन्ज भइहाल्छ। त्यसैले हामी उसलाई स्ट्रङ भर्ब भन्छौँ। कुन भर्ब, स्ट्रङ भर्ब भन्छौँ। अब यसैमा एउटा दुईवटा अझै इक्जाम्पल लिन सक्छौँ हामीहरू। जस्तै कि तपाईँ इटलाई लिन सक्नुहुन्छ, EAT, इट। अब हेर्नु इटको V2 के हुन्छ, एट, एट। अब हेर्नु यसैले बदलेछ त चेन्ज गरेछ, ई र ए त्यही छ होइन। हेर्नु त यो जुन ई अगाडि छ भने यसलाई लास्टमा राखिदियो, पछाडि राखिदिएछ मात्र यीलाई भने एट V2 भइहाल्यो। ATE एट, हाम्रो V1 हुन्छ EAT, इट। अब यसकै भवेलले चेन्ज गरेछ, यसले लास्टमा राखिदिएछ ATE, एट भइहाल्यो, यो V2 भइहाल्यो। अब यसको V3 हेर्नु EATN, इटेन। अब लास्टमा EN थपेको छ अनि त्यस्तै चाहिँ अब यसले अब V2 बाट V3 मा गर्नलाई यसले फेरि अगाडि त्यस्तै फेरि पहिलाको रूपमा ल्याएर अनि EN थपिदिएछ। त्यसो त्यसो धेरै तपाईँहरू इट्सेट्रा धेरै तपाईँहरू इक्जाम्पल लिन सक्नुहुन्छ। यस्तो खाले भर्बहरूलाई हामी स्ट्रङ भर्ब भन्ने गर्छौँ। अब अरू साथीभाइ बहिनीहरू तपाईँको लागि विक भर्ब। वाट इज विक भर्ब? विक भर्ब भनेको के हो भनेर भने प्रिय विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। Weak verbs are those that form the past tense and the past participle by adding d, ed or t to the root। जुन verb को past tense तथा past participle रूप d, ed वा t लाई
जोडेर बनाइन्छ त्यसलाई विक भर्ब अर्थात् रेगुलर भर्ब भनिन्छ। हामी वो विक भर्बलाई रेगुलर भर्ब पनि भन्ने गरिन्छ। तपाईँहरू कहीँ कन्फ्युज होला, तर तपाईँ रेगुलर भर्बकै भनिराख्नु भयो होला भने बुझ्नु होला कि जुन भर्बको पास्ट टेन्स अर्थात् V2 र V3 बनाउँदाखेरि त्यसको रूपमा डी ईडी वा टीलाई जोडेर बनाउँछ, हामी रूप चेन्ज गर्छौँ, V2 या V3 बनाउँछ भने त्यसलाई हामी रेगुलर अथवा विक भर्ब भनेर जान्ने गर्छौँ। त्यसैमा प्रिय विद्यार्थी भाइ बहिनीहरू यसको इक्जाम्पल के लिन सक्छौँ, जस्तै कि लभ लभ लभड लभड V2 V3 भइहाल्छ। बर्न V2 र V3 के हुन्छ, बर्न्ट बर्न्ट। वाल्क वाल्ड वाल्ड। हरी हरिड हरिड। टिच टट टट। सेल यसको हामी V2 र V3 के बनाउन सक्छौँ, सोल्ड सोल्ड। त्यस्तो खाले भर्बहरूले हामी विक भर्ब भन्ने गर्छौँ र त्यसको भवेल भित्रको भवेल मात्र चेन्ज गरेर कहीँ त्यो रूप चेन्ज गरिन्छ भने त्यसलाई हामी स्ट्रङ भर्ब भन्ने गर्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ तपाईँहरूले अब स्ट्रङ भर्ब र विक भर्बको बारेमा पनि जान्नुभयो। अब यसै क्रममा हामीले अब आइसकेको छ अर्को जुन हाम्रो प्रिन्सिपल भर्ब। प्रिन्सिपल भर्ब, वाट इज प्रिन्सिपल भर्ब? प्रिन्सिपल भर्ब भनेको के हो? प्रिन्सिपल भर्ब केलाई भनिन्छ? आउनु हामी यसले हेर्दैछौँ अहिले कि प्रिन्सिपल भर्ब के हो भनेर। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ, अ भर्ब द्याट एक्सप्रेसेस इट मिनिङ डिपेन्डेन्टली इज कल्ड इन्डिपेन्डेन्टली इज कल्ड अ प्रिन्सिपल भर्ब, अर्थात् त्यसलाई हामी फुल भर्ब पनि भनेर चिन्ने गर्छौँ। अझै डेफिनेसन सुन्नु होला र बुझ्नु होला के भन्न चाहिरहेछ डेफिनेसनले यसको बारेमा। अ भर्ब द्याट एक्सप्रेसेस इट्स मिनिङ इन्डिपेन्डेन्टली इज कल्ड अ प्रिन्सिपल भर्ब, अर्थात् फुल भर्ब पनि भन्न सक्नुहुन्छ। आफ्नो अर्थ स्वतन्त्र रूपमा प्रकट गर्न सक्ने भर्बलाई प्रिन्सिपल भर्ब अर्थात् फुल भर्ब भन्ने गरिन्छ। जस्तै तपाईँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, राम इज कमिङ लेट। राम इज कमिङ लेट, यसमा कमिङ चाहिँ जुन छ त्यो के तपाईँको प्रिन्सिपल भर्ब हो। बर्ड्स फ्लाइ, चरा उड्छ। अब बर्ड्स फ्लाइसलाई अर्को भर्बको जरुरी छैन, आफैले अर्थ पुरा गर्न सक्छ, त्यसले यसलाई प्रिन्सिपल भर्ब भन्छ। प्रिन्सिपल भनेको एक्लै पनि कुनै काम गर्न सक्छ भने त्यस्तो खाले हुनु पर्यो। अर्को जस्तै कि इक्जाम्पलमा हेर्नु, धेरै कुराहरू इक्जाम्पल हामी लिन सक्छौँ। जस्तै कि आई लिभ इन काठमाडौँ, बट यसमा अरू कुनै भर्बै छैन, एउटै मात्र लिभ छ, यसले एक्लै पुरा गरिदिएछ अर्थ, पुरै सेन्टेन्सले पुरा गरिदिएछ। आई लिभ इन काठमाडौँ, यसमा अरू कुनै भर्बै छैन, मात्र एउटै भर्ब छ जुन तपाईँ हेर्नुहुन्छ लिभ। अब त्यसैले यसले हामी के भन्न सक्छौँ, प्रिन्सिपल भर्ब भनेर चिन्न सक्छौँ र प्रिन्सिपल भर्ब पनि भन्न सक्छौँ। जस्तै अर्को पनि आई इट राइस। अब यो सेन्टेन्समा हेर्नु कतिवटा भर्ब छ, एउटै मात्र भर्ब छ इट, अनि एक्लै यो पुरा गरिदिएछ, त्यसैले यसलाई हामी एक्लै अर्थ पुरा गरेको हुनाले यसलाई हामी प्रिन्सिपल भर्ब भनेर चिन्न सक्छौँ, प्रिन्सिपल भर्ब पनि भन्न सक्छौँ। अब यसै क्रममा भाइ बहिनीहरू तपाईँले यो जान्नुभयो एजुलरी भर्ब, यसलाई हेल्पिङ भर्ब भनेर पनि तपाईँहरू चिनिराख्नु भयो होला, हेल्पिङ भर्ब पनि भन्ने गरिन्छ। भने यसलाई हामी डिफाइन गर्न सक्छौँ, अ भर्ब विच हेल्प्स अनदर भर्ब इन फर्मिङ मोडल्स, टेन्स, भोइस एटसेट्रा इज कल्ड एन एजुलरी भर्ब। मुख्य क्रियाको अघि आएर त्यसको अर्थ पुरा गर्न सहायता गर्ने क्रियालाई एजुलरी भर्ब वा हेल्पिङ भर्ब भनिन्छ। सुन्नु होला, मुख्य क्रियाको अघि आएर त्यसको अर्थ पुरा गर्ने सहायता गर्ने क्रियालाई एजुलरी भर्ब अर्थात् हेल्पिङ भर्ब भनेर चिनिन्छ र भर्ब भनिन्छ पनि। अब जस्तै कि भर्खर मैले माथि पहिला इक्जाम्पल दिएँ, राम इज कमिङ लेट। अब कमिङलाई हेल्प भइरहेछ इजले, त्यसैले इज चाहिँ त्यहाँ के हो, हेल्पिङ भर्ब हो। अर्को पनि हेर्न सक्छौँ हामीहरू, जस्तै कि राम इज गोइङ टु मार्केट। अब इज गोइङ टु छ, त गोइङ त पुरा जानु काम छ, बट त्यसमा इज किन आएछ, त्यो जुन इज चाहिँ त्यसको अर्थ पुरा गर्नमा, त्यसको सेन्टेन्सलाई पुरा गर्नमा हेल्प गरिरहेछ, त्यसैले इजलाई हामी हेल्पिङ भर्ब भन्न सक्छौँ। जस्तै कि यो पनि हुनसक्छ,
he has eaten rice, he has eaten rice। अब ऊ भात खाएको छ भने यसमा त खाएको त इट बताइ नै दिएछ, इटेन बताइ नै दिएको छ, तर यसमा ह्याज एउटा प्रयोग भएको छ। त ह्याजले त्यसको वाक्यले पुरा गर्नलाई, अर्थ पुरा गर्नलाई, सेन्स पुरा गर्नलाई हेल्प गरिरहेको छ। त्यसैले चाहिँ ह्याज चाहिँ के हो, त्यहाँ हेल्पिङ भर्ब अर्थात् एक्जुलरी भर्ब पनि हामी भन्न सक्छौँ। यसै क्रममा चाहिँ भाइ बहिनीहरू तपाईँ मन उठिरह्यो होला कि एक्जुलरी भर्ब कतिवटा हुन्छ। त प्रिन्सिपल भर्ब त अनन्त, त्यसको अनन्त छ, त्यो धेरै छ, त्यो धेरै वर्कहरू छ, त्यो हरेक कामले बोध गरेर धेरै छ। तर चाहिँ एक्जुलरी भर्ब चाहिँ तपाईँको एकदम सीमित छ कि कतिवटा छ भनेर। एक्जुलरी भर्ब चाहिँ अङ्ग्रेजी भाषामा, इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ 24वटा मात्र हुन्छ। त्यसैले यसलाई हामी लर्न गरिदिँदा नै राम्रो हुन्छ, बेटर हुन्छ, थाहा हुन्छ कि ताकि हामीलाई अरू कन्फ्युज हुँदैन। यो एक्जुलरी भर्ब हामीले लर्न भइहाल्छ भने बाँकी त प्रिन्सिपलै भर्ब नै हुन्छ। त्यसैले हामीलाई यसलाई जानिराख्नु धेरै जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, एक्जुलरी भर्ब र प्रिन्सिपल भर्ब धेरै भाइ बहिनीहरू भन्नुहुन्छ भर्ब दुई किसिमको हुन्छ, एक्जुलरी भर्ब र प्रिन्सिपल, मेन भर्ब र हेल्पिङ भर्ब। त त्यसमा तपाईँले त्यो चिन्नु तरिका हो भने, चिन्नु छ भने त्यसमा तपाईँले यदि हेल्पिङ भर्ब पनि थाहा भइहाल्छ भने बाँकी त मेनै भर्ब नि रहन्छ, प्रिन्सिपलै भर्ब नि रहन्छ। त्यसैले तपाईँले एक्जुलरी भर्बको बारेमा जान्नु जरुरी छ किनभने त्यो सीमित छ, 24वटा मात्र छ। त 24वटा बाहेक सबै चाहिँ मेन भर्ब नै हुन्छ। त्यसैले तपाईँ हेर्नु एकचोटि ध्यान दिएर कुन कुन हो भनेर। एक्जुलरी भर्ब 24वटा हुन्छ, ती हुन् इज, आर, एम, was, were, has, have, had, do, does, did, shall, should, will, would, can, could, may, might, must, ought to, need, dare and used to। यी चाहिँ 24वटा चाहिँ हाम्रो के हो, एक्जुलरी भर्ब हो, अङ्ग्रेजी भाषाको हेल्पिङ भर्बहरू हुन्। अब भाइ बहिनीहरू, एक्जुलरी भर्बलाई पनि दुई भागमा बाँडिएको छ। तपाईको मनमा होला कि भर्बले दुई भागमा बाँडिएको छ, एउटा मेन भर्ब एन्ड एक्जुलरी भर्ब। एक्जुलरी भर्बलाई पनि दुई भागमा बाँडिएको छ, ती हुन् मोडल एक्जुलरी भर्ब एन्ड प्राइमरी एक्जुलरी भर्ब। अर्थात् तपाईँ भन्न सक्नुहुन्छ मोडल हेल्पिङ भर्ब एन्ड प्राइमरी हेल्पिङ भर्ब। अब यसमा हेर्नु भाइ बहिनीहरू, मोडल एक्जुलरी भर्ब केलाई भनिन्छ भनेर ध्यान दिएर सुन्नु होला। एन एक्जुलरी भर्ब, एन auxiliary verb used to add to the principal verb such an idea as necessity, obligation, permission, form, and it is used with the simple finite form of the principal verbs। principal verb को विभिन्न मोडल जस्तै आवश्यकता, बाध्यता, अनुमति, सम्भाव्य इत्यादि जस्ता सूक्ष्म भावहरू प्रकट गर्न सहायता गर्ने क्रियालाई मोडल्स एक्जुलरी भर्ब भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, मोडल एक्जुलरी भर्बलाई चाहिँ 10 मोडल्स वा प्योर मोडल्स भनिन्छ किनभने मात्र 10टा हुन्छ। त्यसैले यसलाई 10 मोडल्स भनेर पनि धेरै भाइ बहिनीहरूले यसलाई भन्नुहुन्छ र यसले नाम दिनुहुन्छ र यसले चिन्नुहुन्छ। यसको नाम हामी मोडल्स भन्छौँ र कति भाइ बहिनीहरू यसलाई प्योर मोडल्स भन्नुहुन्छ र कति भाइ बहिनीहरू यसलाई हामीले के भन्नुहुन्छ भने 10 मोडल्स पनि भन्नुहुन्छ। 10 TEN 10 मोडल्स यानी 10 भर्ब, 10 मोडल भर्ब्स। अब यसमा हेर्नु त्यो 10टा के हुन् भनेर, can, could, may, might, will, would, shall, should, must, ought to। यी चाहिँ 10टालाई चाहिँ हामी मोडल एक्जुलरी भन्न सक्छौँ, मोडल हेल्पिङ भर्ब भन्न सक्छौँ, अथवा यसलाई प्योर मोडल पनि भनेर चिनिन्छ र यसलाई 10 मोडल पनि भन्ने गरिन्छ। यसको नामहरू ती हुन्। अब भाइ बहिनीहरू, यसै क्रममा हामी अब प्राइमरी एक्जुलरी भर्बको बारेमा स्टडी गरौँ। प्राइमरी एक्जुलरी भर्ब के हो भनेर जस्तै तपाईँले हेर्दै हुनुहुन्छ, यसमा कतिवटा मैले लेखेको छु, डु को रूप, बी को रूप, ह्याभ को रूप। वास्तवमा हेर्नु भने डु, बी, ह्याभलाई नै के भनिन्छ, प्राइमरी एक्जुलरी भर्ब भनिन्छ। अब हेर्नु तपाईँ डु को के हुन्छ भने डु को 3वटा रूप हुन्छ, डु, डज, डिड। त्यस्तै बी को पनि 3वटा रूप हुन्छ, इज, आर, एम। यस्तै तपाईँ हेर्न सक्नुहुन्छ ह्याज, ह्याभ, ह्याड। अनि बी को पनि रूप चाहिँ 3वटा हुन्छ, इज, आर, एम प्रेजेन्टमा भयो। अब यसमा पास्ट पनि मिलाइदिँदा के हुन्छ भने यसमा सामेल भइहाल्छ भने तपाईँको वाज एन्ड वेयर। अब यसले सामेल गरिदिएपछि के भइहाल्छ तपाईँको यो कतिवटा भइहाल्छ, 5वटा भइहाल्छ, 3, 5, 3। अब कति बेला तपाईँ हेर्न सक्नुहुन्छ
3 5 8 8 3 11 11। अब यी 11 वटा भर्बलाई चाहिँ के भनिन्छ प्राइमरी एक्जुलरी भर्ब भनेर चिनिन्छ अथवा प्राइमरी हेल्पिङ भर्ब भन्न सक्नुहुन्छ तपाईहरुले यसलाई। अब भाइ बहिनीहरु ध्यान दिएर हेर्नु, डु को तीनवटा रूप डु डज डिड, बी को टु बी को पनि पाँचवटा रूप हुन्छ, इज आर एम वाज वेयर, इज आर एम प्रेजेन्टमा भइहाल्छ, वाज वेयर पास्टमा भइहाल्छ। त्यस्तै ह्याभ को पनि तीनवटा रूप हुन्छ, ह्याभ ह्याज ह्याड, यसमा पनि प्रेजेन्ट र पास्ट छ, ह्याभ र ह्याज प्रेजेन्ट अनि चाहिँ तपाईको त्यो ह्याड चाहिँ पास्ट भइहाल्छ र ह्याभ चाहिँ फ्युचरमा पनि प्रयोग हुन्छ। अब त्यस्तै हेर्ने भने डु डज डिडमा पनि डु र डज चाहिँ प्रेजेन्ट हो, त्यस्तै चाहिँ डिड तपाईको चाहिँ के भयो पास्ट हो। यी 11 वटाले चाहिँ हामी प्राइमरी एक्जुलरी भर्ब भनेर चिन्न सक्छौं अथवा प्राइमरी हेल्पिङ भर्ब भनेर जान्दछौं। यसै क्रममा हामीले अब सेमी मोडल्स भनेर पनि आउँछ। सेमी मोडल्समा पनि धेरै भाइ बहिनीहरु कन्फ्युजन, सेमी मोडल्स पनि सुनेछु हामीहरु भन्नुहुन्छ, तपाईहरु मनमा उठिरह्यो होला। अब त्यो सेमी मोडल्स के हो भनेर यसको बारेमा जान्ने कोसिस गरौँ भाइ बहिनीहरु कि के हो भनेर। सेमी मोडल्स, अब सेमी मोडल्स के हो भने ध्यान दिएर हेर्नु होला, नीड डेयर, नीड डेयर र युज्ड टु, नीड डेयर एन्ड युज्ड टु चाहिँ बनावटको दृष्टिकोणले प्योर मोडल्स अर्थात् 10 मोडल्स नभए पनि अर्थ र प्रयोगको दृष्टिकोणले यसले मोडल्स एक्जुलरी भर्ब जस्तै काम गर्ने भएकोले यसले मोडल एक्जुलरी भर्बको रूपमा जानिन्छ। फेरि दाजुभाइ बहिनीहरु अझै सुन्नु होला कि नीड डेयर एन्ड युज्ड टु लाई किन सेमी मोडल्स भनिन्छ भनेर। तपाईलाई थाहा छँदैछ सेमी मोडल भनिन्छ भने यो पनि जान्नु कि किन यसलाई सेमी मोडल्स भनिएको हो, यो पनि जान्नु जरुरी छ। जस्तै कि तपाई कति खान सक्नुहुन्छ त्यो जरुरी छैन, तपाई कति पचाउन सक्नुहुन्छ त्यो जरुरी छ। त्यस्तै यो सेमी मोडल्स त हो, जानेले नीड डेयर एन्ड युज्ड टु लाई सेमी मोडल्स भनिन्छ, धेरै भाइ बहिनीहरु लर्न गर्नु भएको हुन्छ। तर यो किन यसलाई सेमी मोडल्स भनिन्छ भने यो जान्नु भाइ बहिनीहरु कसरी हुन्छ भनेर। जस्तै कि नीड डेयर र युज्ड टु चाहिँ बनावटको दृष्टिकोणले प्योर मोडल्स नभए पनि अर्थ र प्रयोगको दृष्टिकोणले यसले मोडल्स एक्जुलरी जस्तै काम गर्ने भएकोले यसलाई सेमी मोडल्स भर्ब पनि भनिन्छ। सेमी मोडल्स भर्ब भनेर जान्ने गर्छ र जान्दछ पिपल मान्छेहरु साथीभाइ बहिनीहरु। त्यस्तै दाइ भाइ बहिनी सुन्नु होला, एउटा धेरै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। क्यान, कुड, शैल, शुड, विल, वुड, मे, माइट, मस्ट, अप टु एन्ड युज्ड टु को प्रयोग मात्र एक्जुलरी भर्ब को रूपमा गर्ने गरिन्छ। त्यस्तै डेयर, नीड, डु, डज, डिड, हैज, हैव, हैड, इज, आर, एम, वाज, वेयर को प्रयोग एक्जुलरी भर्ब र मेन भर्ब दुवैको रूपमा गरिन्छ। जस्तै तपाईले एउटा हेर्न सक्नुहुन्छ एक्जाम्पल द्वारा, I can do it, I can do it, I can do it, I can do it। अब यसमा हेर्नु, आई त सबै ठो, क्यान चाहिँ एक्जुलरी भर्ब हो अनि डु चाहिँ के भयो यहाँ मेन भर्ब हो। अर्को यो पनि यस्तै, यसैले अब अर्को इक्जाम्पल हामी हेर्न सक्छौँ सिम्पल एकदम, आई क्यान इट, आई क्यान इट मैले गर्न सक्छु। अब क्यान चाहिँ के भयो तपाईको मेन भर्ब भयो, एक्लै पुरा गरिदियो। त्यही क्यान चाहिँ तपाईको एक्जुलरी भर्ब पनि भयो र हेल्पिङ भर्ब पनि भयो। अर्को इक्जाम्पल यो पनि छ, जस्तै कि आई एम अ स्टुडेन्ट, आई एम अ स्टुडेन्ट। अर्को इक्जाम्पल छ आई एम गोइङ टु मार्केट र एउटा अझ सेन्टेन्स छ आई एम अ स्टुडेन्ट। अब दुवैमा चाहिँ एम को प्रयोग भएको छ, बट दुवैमा एम चाहिँ खाली एक्जुलरी भर्ब हैन, एउटा एक्जुलरी भर्ब पनि छ र एउटा चाहिँ तपाईको हेल्पिङ भर्ब छ। जस्तै कि आई एम अ स्टुडेन्ट, त्यहाँ एम चाहिँ हेल्पिङ भर्ब हैन मेन भर्ब काम स्क्रिनमा एक्लै सेन्टेन्सको अर्थ पुरा गर्छ। बट अर्को एउटा सेन्टेन्स जुन हाम्रो छ आई एम गोइङ टु मार्केट, त एम चाहिँ गोइङलाई सहायता गरेछ, त्यसैले त्यसमा को एम चाहिँ तपाईको के भयो एक्जुलरी भर्ब भयो, बट आई एम अ स्टुडेन्ट यसमा को एम चाहिँ तपाईको मेन भर्ब भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरु, आजको यो कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ, त्यसैले हामीलाई बिदा लिनुपर्छ। बिदा लिनुभन्दा पहिला यो कार्यक्रम तपाईले कस्तो लाग्यो, यदि तपाईले कहीं कन्फ्युजन छ, तपाई यसलाई हेर्न चाहनुहुन्छ भने यो हाम्रो यो कार्यक्रम बादल इंग्लिश क्लासेस तपाई रेडियो मात्र सुनिराख्नु भएको छैन, तपाईले
रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभी पनि हेर्न सक्नु